ट्याप आइरन एसी त्यसो भन्ने लेखिरहेको हुन्छ त्यसको मिनिङ के हो भन्ने कुरा चाहिँ म जस्तो मेडिकल टर्ममा चाहिँ एक्सेसिभ युज हुने र अर्को कुरा चाहिँ हाम्रो डेली लाइफमा पनि तपाईँलाई युज हुने भएकोले चाहिँ यो सिम्पल भए पनि यो अब सुन्न नसुनेसम्म चाहिँ अप्ठ्यारो हुन्छ सबैलाई त्यही भएर चाहिँ मैले आज यो टपिक चुज गरेको छु बिचमा तपाईँलाई केही कन्फ्युजन भयो केही समस्या पर्यो भने चाहिँ यु क्यान आस्क मी क्वेसन सुरुमा चाहिँ हाम्रो एसी भनेको छ यसको मिनिङ चाहिँ जस्ट एसी भनेको चाहिँ बिफोर मिल भनेर बुझिन्छ जस्तै मैले भनिहालेँ के ट्याब प्यारासिटामोल एसी भनेर लेख्यो भने हामीले बिफोर मिल भनेको खाना खानु अगाडि चाहिँ हामीले खानुपर्छ भनेर नै बुझिन्छ जब डक्टरले मेडिसिन प्रिस्क्राइब गरेको हुन्छ त्यो बेला चाहिँ यो लेख्या हुन्छ र त्यही भएर फार्मेसीमा हामी औषधि लिन जाँदाखेरि उहाँले चाहिँ यो हेरेर चाहिँ यो तपाईँ खाना अगाडि खाने खाना पछाडि खाने भनेर त्यसरी बुझिन्छ अनि अर्को छ नेक्स्ट टपिक छ हाम्रो पिसी भनेको यसको फुल फर्म चाहिँ के भन्दाखेरि आफ्टर मिल भनेर बुझिन्छ सेकेन्डमा थर्डमा छ एएम भनेको हाम्रो चाहिँ कुनै कुनै औषधि यस्तो खालको हुन्छ कि मर्निङमा मात्रै खाने खालको औषधि हुन्छ त्यसलाई चाहिँ हामी एएम भनेर लेखिन्छ सर्ट फर्ममा अर्को भनेको पिएम भनेको जस्तै के अरे आफ्टरनुनमा खाने औषधि हुन्छ जस्तै दुबेतिर खाने खालको औषधिहरू हुन्छ त्यसलाई चाहिँ हामी पिएम भनेर लेख्छौँ भन्दाखेरि अर्को चाहिँ एचएस कुनै कुनै औषधि यस्तो हुन्छ कि जुन चाहिँ खाना खाइसकेपछि सुत्नु अगाडि खानुपर्ने हुन्छ धेरै जस्तो चाहिँ यो हाम्रो भिटामिन्सहरू त्यसो चाहिँ यसो बेला दिइरहेको हुन्छ सेडेटिभ औषधि जस्तै जसले निन्द्रा लगाउने खालको औषधिहरू हुन्छ त्यो चाहिँ हामीले धेरै जसो बेड टाइममा प्रिस्क्राइब गर्छ किन भन्दाखेरि दिउँसोतिर त्यस्तो खालको औषधि खायो भने चाहिँ डिजिनेस हुन्छ भनेको रिङ्गडा लाग्ने खस्ने अनि आफ्नो कामहरू राम्रोसँग गर्न नसक्ने समस्या हुने भएकोले चाहिँ हामीले धेरै जसो चाहिँ यो सेडेटिभ्सहरू चाहिँ बेड टाइममा प्रिस्क्राइब गरेर हुन्छ त्यसलाई चाहिँ हामी एचएस खाने भनेर भन्छौँ भन्दाखेरि अर्को छ ओएम इच मर्निङ बिहान उठ्ने बित्तिकै इच एन्ड एभ्री डे मर्निङमा हामी खान्छौँ भने चाहिँ हामी त्यसलाई चाहिँ ओएम भनेर लेख्छौँ भन्दाखेरि ओएन भनेको चाहिँ इच नाइट भनेको इच एन्ड एभ्री नाइट हामी मेडिसिन प्रिस्क्राइब गरेर खान्छौँ भने त्यसलाई चाहिँ ओएन भनेर लेख्छौँ भन्दाखेरि अर्को पिआरएन भनेको छ जसको फुल फर्म चाहिँ वेन रिक्वायर्ड भन्ने कुरा जस्तै तपाईँलाई कुनै पेन किलर दिएको छ कुनै चाहिँ 3 दिन खाने भयो त्यो पछि चाहिँ तपाईँ दुखेमा मात्रै खाने भनेर तपाईँलाई प्रिस्क्राइब गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी पिआरएन भनेर भन्छौँ भन्न खोजेको सधैँ खाने होइन कि जब तपाईँलाई चाहिँ अप्ठ्यारो हुन्छ त्यो बेला खायो भने त्यसलाई चाहिँ हामी वेन रिक्वायर अथवा पिआरएन भनेर भनिन्छ अर्को छ एसओएस एसओएस भनेको के भन्दाखेरि इफ नेसेसरी यसको यो मिनिङ के भन्दा इफ आफूलाई चाहियो भने मात्रै खाने जस्तै कुनै कुनै भिटामिनहरू हुन्छ कुनै कुनै अब पेन किलर नै भनिहालेँ त्यो चाहिँ एकदम धेरै पेन भयो भने मात्रै तपाईँले यदि खानुहुन्छ भने त्यसलाई चाहिँ हामी एसओएस खाने भनेर भन्छौँ जस्तै अब हस्पिटलमा पनि डक्टरले औषधि सधैँभरि आइराख्नु सक्दैन त्यही भएर चाहिँ जुन औषधि लेख्ने कार्डेक्स हुन्छ त्यसमा चाहिँ एसओएस भनेर लेखिदिनुहुन्छ कि त्यसको मिनिङ चाहिँ के भन्दाखेरि जब पेसेन्टलाई चाहिँ एक्सेसिभ पेन हुन्छ जब पेसेन्टले चाहिँ कुनै कम्प्लेन गरे हुन्छ त्यो बेला चाहिँ औषधि खाने भनेर चाहिँ बुझिन्छ जसलाई चाहिँ हामी एसओएस भनेर चाहिँ भनिन्छ अर्को छ अब कुनै औषधि चाहिँ बिडी भनेको दिनको 2 चोटि खाने खालको औषधि हुन सक्छ जस्तै एन्टिबायोटिकहरू धेरै प्रिस्क्राइब गरेर आउँछ त्यसलाई चाहिँ हामी चाहिँ 6 बजेतिर खान्छौँ 12 यसरी मिलाएर जस्ट 12 घण्टाको फरकमा खाने औषधिलाई हामी बिडी भनेर लेख्छौँ त्यसलाई चाहिँ हामी ट्वाइस अ डे भनेर भन्छौँ अर्को टिडिएस अथवा टिआइडी भनेर भन्छ यसको मिनिङ चाहिँ के भन्दाखेरि 3 टाइम्स अ डे 8 आवरको डिफ्रेन्टमा तपाईँले खानुभयो भने टिडिएस हुन्छ जस्तै बिहान 6 बजे खानुभयो त्यसपछि 2 बजे खानुभयो त्यसपछि 10 बजे खानुभयो भने चाहिँ यो 8 आवरको डिफ्रेन्टमा हुन्छ र दिनको 3 चोटि खाने भनेको चाहिँ बुझिन्छ क्युआइडी भनेको 4 टाइम्स अ डे भनेर जस्तै 6 आवरले औषधिहरू कुनै दिएको हुन्छ जस्तै एन्टिबायोटिकहरू पनि चाहिँ अब 4 टाइम्स अ डे प्रिस्क्राइब गरेको हुन्छ त्यसलाई चाहिँ 6-12 6-12 गरेर चाहिँ हामीले खायो भने क्युआइडी भनेर भन्छ त्यो भनेको दिनको 4 चोटि यदि मेडिसिन प्रिस्क्राइब गर्यो भने त्यसलाई चाहिँ हामी क्युआइडी जसको मिनिङ हुन्छ 4 टाइम्स अ डे भन्ने कुरा चाहिँ बुझिन्छ यहाँसम्म त बुझिराख्नु भएको छ नि सबैजनाले स्ट्याट भनेको चाहिँ हजुर हजुर भन्नुहोस् तपाईको स्क्रिनमा वेलकम मात्र आएको छ हैन वेलकम वाला मात्र आएको छ टिचर अरु के आएको छैन हैन म्याम फर्स्ट लाइन मात्र आयो म्याम हो अघि नै भन्नुस् भने हैन आएको छ भन्नुभयो म त आउँदै होला भनेर पछि आउँछ भनेर आएन ए ल ल ल हस् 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 नयाँ टपिक भएकोले फेरि नहेरेको दिमागमा चाहिँ अलिक घुस्दैन यो पक्नै एकछिन म हेर्दैछु यहाँसम्म केही अब मैले भनेको आधारमा के बुझिराख्नु भएको छ होला अनि केही नबुझ्ने यसो केही छ र
यसो टर्महरु पहिला तपाईले कहीं देख्नु भएको छ तपाईहरुले? रामसरी म्याम हजुर हजुर त्यो जस्तै यो सेकेन्ड स्लाइडमा क्लिक गरेर हेर्नुस् त यताको आउँछ कि हेरौँ। हैन हैन यता चाहिँ भइराछ त्यता कसरी भएन म त्यही हेर्दै छु। त्यहाँ न्यू शेयर एउटा आउँछ होला माथि शेयरको हजुर हजुर त्यसमा क्लिक गर्नुस् न। आको छ अहिले? छैन छैन फेरि एकचोटि यसो क्लोज शेयरिङ क्लोज गरेर फेरि ओपन गर्नुस् न। ठिकै छ यहाँ हुँदै गर्दा म तपाईलाई भन्दै गर्छु हैन। के यस्तो गर्नु F5 थिच्नु छ एकचोटि F5 यसमा चाहिँ सबै भइराछ त्यहाँ चाहिँ कसरी आएन त्यही कि स्टप एकछिन गरे एकछिन हेर्छु है पक्ष है। एकचोटि स्टप गरेर फेरि सुरु गर्नुस् न। सुरुको यो स्लाइड त हेरिहाल्नु भयो सबैजनाले हैन? अहिले सबैजनाको स्क्रिनमा आइराछ नि? अघि मैले भनेकै चीजहरु छ यति फेरि हेर्नु होला है। जस्तै मैले सबै अघि एक्सप्लेन गरिसकेको छु। एससी को फुल फर्म के हुन्छ, पीसी को फुल फर्म के हुन्छ, एएम भयो, पीएम भयो, मैले अघि भनेकै चीजहरु छ, नयाँ कुरा के पनि छैन। जस्तै म फेरि एकचोटि भन्छु एसी भनेको बिफोर मिल भनेको खाना खानु अगाडि यदि औषधि खाने त्यसलाई चाहिँ हामी एसी भनेर भन्छौँ। पीसी भनेको चाहिँ आफ्टर मिल खाना खाइसकेपछि खाने भनेर प्रिस्क्राइब गरेर त्यसलाई पीसी भनेर भन्छौँ। भन्दाखेरि बिहानतिर खानेलाई चाहिँ हामी इन द मर्निङ भनेर भन्छौँ। कुनै कुनै मेडिसिन चाहिँ एक डोजमा त भोलि बिहान खाने खालको औषधि छ भने त्यसलाई चाहिँ एएम भनेर भन्छौँ। पीएम भनेको चाहिँ दिउँसोतिर 2 बजेतिर खाने भनेर चाहिँ बुझिन्छ। यहाँसम्म त केही कन्फ्युजन छैन नि? अहिले सुनिराख्नु भएको छ हैन? नेक्स्ट स्लाइडमा गएँ म। अब एचएस मैले अघि नै भनिहालेँ बेड टाइममा खाने छ अब जस्तै राति सुत्नु अगाडि खाने खालको औषधि छ भने त्यसलाई चाहिँ हामी एट बेड टाइम भनेर भन्छौँ। भन्दाखेरि अघिको चाहिँ अब यो चाहिँ ओएम भनेको चाहिँ इच मर्निङ, अहिले चाहिँ मैले इन द मर्निङ भनेको एक डोज मात्रै हुनसक्छ। त्यही भएर इन द मर्निङ भने जस्तै कुनै मेडिसिन इच एन्ड एभ्री मर्निङ खाने खालको छ भने त्यसलाई चाहिँ हामी ओएम भनेर भन्छौँ। भन्दाखेरि अर्को छ ओएन भनेर भन्छौँ। त्यसलाई चाहिँ इच नाइट खाने कुनै कुनै मेडिसिन यस्तो खालको हुन्छ कि जुन चाहिँ इच एन्ड एभ्री डे कसैले खानुपर्ने छ भने त्यसलाई चाहिँ हामी इच नाइट भनेर भन्छौँ। भन्दाखेरि अर्को पिआरएन भनेको चाहिँ वेन रिक्वायर जब निड हुन्छ त्यो बेला खाने भनेर बुझिन्छ। भन्दाखेरि एसओएस भनेको चाहिँ इफ नेसेसरी मैले अघि नै इक्जाम्पल दिइसकेँ। कुनै कुनै अब औषधिहरू चाहिँ अब सधैँ खानु हुँदैन, एकदम धेरै एक्सेसिभ पेन हुँदा मात्रै खाने खालको छ भने त्यसलाई चाहिँ हामी एसओएस भनेर लेख्छौँ भनेर मैले अघि नै भनिसकेको छु। यो अब बिडी भनेको ट्वाइस अ डे दिनको 2 चोटि खाने खालको औषधि छ भने त्यसलाई चाहिँ हामी बिडी भनेर भन्छ। जस्तै क्याल्सियम ट्याब क्याल्सियम तपाईले दिनको 2 चोटि खाने भने जस्तै खाना खाइसकेपछि खानुपर्ने हुन्छ 10 बजे बिहान 10 बजे बेलुका 10 बजे खान सक्नुहुन्छ, त्यसलाई चाहिँ बिडी भनेर भन्छौँ। भन्दाखेरि अर्को छ टिडिएस अथवा टिआइडी भनेको हुन्छ। यसको चाहिँ के भन्दाखेरि 3 टाइम्स अ डे 8 आवरको डिफरेन्टमा चाहिँ तपाईँ 3 टाइम्स खानु भयो त्यसलाई चाहिँ टिडिएस औषधि भनेर भन्छ। जस्तै बिहान 6, 2 दिउँसो 2 बेलुका 10 बजे तपाईले खानुभयो भने त्यो चाहिँ 8 आवर्सको डिफरेन्टमा हुन्छ। क्युआइडी भनेको चाहिँ दिनको 4 चोटि खाने औषधि। जस्तै तपाईले बिहान दिउँसो जस्ट 6-12 को हिसाबले खानु 6 आवरको डिफरेन्टमा तपाईले खानुभयो भने चाहिँ यो 4 टाइम्स अ डे हुन्छ भनेर भने। अर्को स्ट्याट भनेको कुनै कुनै औषधि जस्तै एकदम पेसेन्टलाई सास फेर्न गाह्रो भयो अहिले इमिडिएटली लगाइहाल्नु पर्ने खालको औषधि छ भने त्यसलाई चाहिँ स्ट्याट भनेर भन्छ। त्यो चाहिँ एज सुन एज पोसिबल हामीले चाहिँ त्यो मेडिसिन चाहिँ पेसेन्टलाई दिनुपर्ने भन्ने कुरा त्यसलाई चाहिँ हामी इमिडिएटली अथवा इमिडिएटली लेख्नु भन्दाखेरि स्ट्याट भनेर लेख्नुहुन्छ। अर्को छ कुनै औषधि भयो त्यो चाहिँ आवरली प्रिस्क्राइब गर्नुपर्छ भन्न खोजे 1 आवरको डिफरेन्समा तपाईले प्रिस्क्राइब गर्नुपर्ने खालको औषधि छ भने त्यसलाई चाहिँ एच भनेर लेखिन्छ भनेर अघि हामी यहाँसम्म पुगेका थियौँ है। अर्को भनेको अघि अब नयाँ स्लाइड चाहिँ कहाँदेखि सुरु हुन्छ यहाँदेखि सुरु हुन्छ।
ओडी भनेको once a day दिनको एकचोटि खाने खालको औषधि छ भने त्यसलाई चाहिँ हामी once a day भनेर भन्छौँ भन्दाखेरि अर्को यहाँ मैले अरू एब्रिभिएसन फर्महरू लिएको छु जस्तै आइएम आइबिएससी भनेर आइएम भनेको तपाईँले सुन्नु भएको छ इन्ट्रामसको मासमा औषधि लगाइदिने भनेर भन्छ नि जस्तै तपाईँले के भन्छ यो टिटी औषधिहरू लाउनु भएको छ होला त्यो चाहिँ धेरै जसो मासमा लगाइदिने भइहाल्यो अर्को छ आइबी भनेको चाहिँ इन्ट्राभेनस भेनमा लाउने खालको औषधि छ भने त्यसलाई चाहिँ आइबी भनेर भन्छ त्यसको मिनिङ चाहिँ भेनमा चाहिँ डाइरेक्टली हामीले इन्जेक्ट खालको औषधि छ भने त्यसलाई चाहिँ आइबी भनेर भन्छौँ भन्दाखेरि सबक्युटानस एससी भनेको सबक्युटानस भनेको चाहिँ जस्तै इन्सुलिन मेडिसिनहरू जस्तै डायबिटिजको लागि हामी इन्सुलिन प्रिस्क्राइब गर्छौँ त्यस्तो खालको मेडिसिन चाहिँ सबक्युटानस फ्याटमा मात्रै लाउने खालको चाहिँ त्यसलाई चाहिँ हामी एससी भनेर भन्छौँ यहाँसम्म केही क्वेरीहरू छ फास्ट भएको त छैन नि तपाईलाई केही क्वेरी छ भने क्वेसनहरू छ भने मेसेज गर्न सक्नुहुन्छ यो हेर्नु होला टिप्नु पर्ने छ भने तपाईले त्यो सारेर बस्नु भए पनि हुन्छ सजिलो हुन्छ जति हेर्दै पनि सुन्दै पनि लेख्दै पनि गयो भने झन् हाम्रो ब्रेनमा चाहिँ लङ टर्मसम्म रिटेन हुने भएकोले चाहिँ आफै जस्तै सहज हुन्छ त्यो अनुसार चाहिँ गर्नुस् है सबैजनाले अब यससँग रिलेटेड एउटा त्यो के भन्छ क्वेसन छ जस्तै ओडी को एब्रिभिएसन के होला त एन्सर कसैलाई once a day हजुर गुड यसको चाहिँ हामीले अघिकै क्वेसन अघिकै हामीले जुन क्लासमा डिस्कस गर्यौं त्यसैको चाहिँ हामीले यसमा मैले क्वेसन बनाएको छु यसको चाहिँ धेरै थ्यांक यू उहाँलाई ओडी भनेको चाहिँ once a day त्यसको मिनिङ के हुन्छ भन्दाखेरि दिनको एकचोटि मात्रै खाने भनेको कुरा एन्सर चाहिँ once a day भयो यो चाहिँ यसको के होला त twice a day twice a day भनेको चाहिँ एक दिनमा दुईचोटि खाने एक दिनमा दुईचोटि खाने भनेको कुरा बुझिन्छ है अर्को क्वेशन छ हाम्रो टीडीएस भनेको चाहिँ के होला त तीनचोटि खाने दिदी भनेको ट्वाइस अ डे भयो हैन अर्को आइएम भनेको चाहिँ intramuscular कहाँ लाउने भयो त हामीले muscles मा मसलमा लाउने भयो है यसमा कुनै क्वेशनहरु त छैन नि छैन मैम छैन मैम अर्को छ एसी को फुल फर्म के हो त एब्रिभिएसन फर्म के हो त before meal यो चाहिँ बिफोर मिल भने पीसी को फुल फर्म के हो त after meal हुन्छ है क्वेशन छ पीसी मैले भनिहाले यसको एब्रिभिएसन फर्म चाहिँ के हुन्छ भन्दाखेरि आफ्टर मिल भइहाल्यो जस्तै मैले अब अघि नै भने डिफरेन्ट रुट्स अफ एडमिनिस्ट्रेटिङ ड्रग्स भन्ने भन्छ जस्तै एउटा मैले अघि भने एउटा आइएम भने अरु के भने त अर्को मेडिसिन कहाँबाट दिन मिल्छ भने एउटा चाहिँ मैले इन्ट्रामस्कुलर भने अरु के छ त इन्ट्राभेनस दिन मिल्छ भेन्समा दिन मिल्छ अर्को कहाँ दिन मिल्छ भने सबक्युटानस दिन मिल्छ भने त्यो बाहेक अरु धेरै साइडमा चाहिँ हामी दिन मिल्छ तर सबै कुराहरु एकैचोटी सिक्यो भने चाहिँ गाह्रो हुन्छ त्यही भएर जुन चाहिँ कमनली युज हुने खालको चाहिँ त्यो खालको चाहिँ मैले बनाइ लिएर आएको छु यसमा मैम ओरली नि दिन मिल्छ हैन हजुर हजुर ओरली म्याक्सिमम हामीले औषधि दिने भनेको चाहिँ ओरली दिन्छ किन भन्दा यो कमन पनि भयो कन्भिनियन्ट पनि भयो तपाईले भेनमा दिँदाखेरि त्यहाँ पञ्चर गर्नुपर्ने हुन्छ एकदम पेनफुल हुन्छ तपाईले ओरली खानु भयो चाहिँ के हुन्छ भन्दाखेरि यो पञ्चर गर्नु पर्दैन इजिली इन्टेक गर्न सक्नुहुन्छ अर्को भने सजिलो पनि हुन्छ त्यही भएर चाहिँ हामीले सकेसम्म मेडिसिनहरु चाहिँ त्यसै खालको सिरियस कन्डिसन छ भने चाहिँ हामी इन्ट्राभेनस लाउने आइएम लाउने इन्ट्रामस्कुलर लाउने गर्छौं भने सकेसम्म अब पेशेन्ट चाहिँ रिकभर हुँदै गएपछि चाहिँ हामी धेरै सो मेडिसिन चाहिँ प्रिस्क्राइब गर्दाखेरि ओरली राखेर पेशेन्टलाई घरमा पठाउँदाखेरि डिस्चार्ज हुने टाइममा चाहिँ हामीले ओरली मेडिसिन राख्ने गर्छौं किन भन्दाखेरि भेनमा लाउन सकिँदैन घरमा अर्को कुरा चाहिँ भेनमा हामीले लाउँदाखेरि कहिलेकाहीँ पेशेन्टलाई चाहिँ अरु रियाक्सनहरु हुन सक्ने जुन चाहिँ घरमा आफैले म्यानेज गर्न नसक्ने हुँदाखेरि चाहिँ धेरै सो हामीले ओरली प्रिस्क्राइब गर्ने हुन्छ अर्को मैले सबलिङ्गुअल
भनेको जिब्रोको मुनि राखेर औषधि खाने पनि हुन्छ। यसले चाहिँ छिटै एब्जर्प्सन हुन्छ, त्यही भएर चाहिँ सबलिङ्गल पनि हामीले प्रिस्क्राइब गर्न सक्छौँ। मैले अघि नै भनिहालेँ इन्ट्राभेनस यो चाहिँ इन्जेक्टेबल फर्ममा हुन्छ, भेनमा चाहिँ यो हामीले डाइरेक्ट गर्छौँ। इन्ट्राडर्मल भनेको स्किन लेयरको बिचमा, जस्तै हामीले बिसिजी खोपहरू लाउँदाखेरि तपाईँको हातमा राइट साइडको पाखुरामा पनि होला सबैको दाग, त्यहाँनिर एउटा व्हिल जस्तै पाङ्रासे एउटा दाग बनाए हुन्छ, त्यो चाहिँ बिसिजीको खोपले गर्दा भएको। त्यो चाहिँ डर्मली चाहिँ धेरै डिप पनि जाँदैन। डर्मल लेयरमा चाहिँ स्किनको मुनि चाहिँ लाउने भएको त्यसलाई चाहिँ इन्ट्राडर्मल भनेर भन्छौँ। डर्मल भन्ने बित्तिकै स्किन भन्ने कुरा बुझ्नुपर्छ। अर्को मैले अघि नै भनिहालेँ इन्ट्रामस्कुलर, यो चाहिँ मासमा लाउने, तपाईँ टिटिसीहरू लाउँदाखेरि मासमा लाउने भयो। अरू अब डिपोप्रोभेरा भनेको जुन फ्यामिली प्लानिङको औषधि हो, त्यो चाहिँ धेरै जसो इन्ट्रामस्कुलर लाउने गर्छ। यसमा केही क्वेसन सोध्नुपर्ने छ यसमा, डिफ्रेन्ट रुट्स अफ एडमिनिस्ट्रेटिङ ड्रग्समा छैन। हामी नेक्स्ट स्लाइडमा जान्छौँ। के हो रे यसमा एडमिनिस्ट्रेसन, ड्रग एडमिनिस्ट्रेसनको रुट्सहरू के पर्छ रे कमन? ओरल कमनली कुन युज गर्छ हामी? ओरल ड्रग्समै हामी भनौँ मेडिसिन धेरै जसो ओरली चाहिँ प्रिस्क्राइब गर्छौँ। किन भन्दा यो चाहिँ कन्भिनियन्ट हुन्छ। अर्को भन्ने कुरा चाहिँ यसले चाहिँ हामीले इजिली दिन सक्ने भएकोले चाहिँ हामीले धेरै जसो ओरल दिन्छौँ। अरू के रुट छ अरे? अर्को इन्ट्राभेनस दिन सक्छौँ, अर्को मस्कुलर, इन्ट्रामस्कुलर दिन सक्छौँ, अर्को जिब्रोमुनि दिनलाई के भन्छ? के भनिन्छ? टङ डाउन भन्छ कि सबलिङ्गल भनिन्छ होइन। अनि के अरे स्किनको मुनि दिनेलाई बिसिजी खोप कहाँ लाउँछ रे? इन्ट्राडर्मल है। तपाईँहरू सबैकोमा पनि त्यो व्हिल मार्क भएको हुनुपर्छ सबैको है। हामी यसमा केही क्वेरिजहरू छ? छैन। हामी नेक्स्ट त्यसमा जान्छौँ। अब तपाईँले यो स्कुल लाइफमा पनि पढिसक्नु भयो। स्कुल लाइफ त अब अहिलेसम्म स्कुल लाइफ नै हो भन्न खोजेको, फर्स्ट एड नयाँ चिज त होइन। तर पनि कमनली यो चाहिँ हाम्रो यो मेडिकल लाइनमा भयो। तपाईँ इन्ट्रान्स इक्जाममा चाहिँ फर्स्ट एडको बारे क्वेसन सोधेको देखाएको छु मैले, त्यही भएर मैले हल्का यसबारे पनि राखेको छु। डिटेली गर्नलाई चाहिँ अलिक धेरै लङ टाइम हुन्छ, तर यसमा चाहिँ हाम्रो प्रिन्सिपलहरूदेखि लिएर अलिअलि कमनली क्वेसन सोधिराख्ने भएकोले चाहिँ यो मैले राखेको छु। धेरै जसो फर्स्ट एड भन्ने के होला त? सबैलाई थाहा भएको कुरा हो। के हो फर्स्ट एड भनेको? केही आइडिया कसैलाई? फर्स्ट एड भने के हो त? यहाँ फर्स्ट एड म यहाँ एक्चुअली पढेर सुनाउँछु। रिफर टु द इमर्जेन्सी or immediate care you should provide when a person is injured or ill until full medical treatment is available. यो डेफिनेसन भयो फर्स्ट एडको। फर्स्ट एड भनेको के खालको ट्रिटमेन्ट भन्दाखेरि एउटा इमर्जेन्सी र इमिडिएट भन्न खोजेको, कसैलाई घाउ लाग्ने बित्तिकै केही पनि ढिलाइ नगरिकन सकेसम्म एज सुन एज पोसिबल हामीले कुनै केयर इमर्जेन्सी दियौँ, इमिडिएट दियौँ भने त्यसलाई चाहिँ हामी फर्स्ट एड भनेर भन्छौँ। यो कुन बेला दिन्छ, कसलाई दिन्छ भन्दाखेरि हामीले इन्जर्ड अथवा इल पिपुललाई दिने भइहाल्यो। यो चाहिँ कुन बेला दिने भन्दाखेरि जबसम्म फुल मेडिकल ट्रिटमेन्ट चाहिँ एभाइलेबल हुँदैन, हस्पिटल जान पाएको हुँदैन, हस्पिटलसम्म पुग्दैन, त्यो बिचको ग्यापमा चाहिँ हामीले कसैलाई पनि इमिडिएट केयर जुन हामीसँग एभाइलेबल भएको इक्विपमेन्टहरू मेडिसिनहरू युज गरेर यदि कसैलाई इमर्जेन्सी इमिडिएट केयरहरू हामीले दिन्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि फर्स्ट एड भनेर भन्छौँ। यो डेफिनेसनमा त खासै कसैलाई पनि कन्फ्युजन नहोला, किन भन्दाखेरि 8-9मा पनि यो फर्स्ट एडको म्यानेजमेन्ट ड्राउनिङदेखि लिएर सबै कुराहरू सबैले भएको हुन्छ। अरू हुने भएकोले सायद फर्स्ट एडमा चाहिँ केही कन्फ्युजन नहोला, त्यही सोच राख्दै म नेक्स्ट स्लाइडमा गर्छु। यसको एम्सहरू चाहिँ के भन्दाखेरि एउटा चाहिँ लाइफलाई प्रिजर्भ गर्नु। जस्तै रगत धेरै बगिरहेछ, हस्पिटल लाँदैछौँ, बिचमा रगत धेरै बग्न नदिन हामीले कुनै पनि रुमालले प्रेस गर्न सक्छौँ। अब हातमा घाउ भएको छ भने हातलाई उठाएर राख्न सक्छौँ, जसले गर्दा चाहिँ ब्लिडिङ कन्ट्रोल गरेर सकेसम्म चाहिँ हामीले लाइफलाई प्रिजर्भ गर्न कोसिस गर्छौँ। अर्को भनेको चाहिँ यो प्रिभेन्ट डेटोरेसन भनेको चाहिँ कन्डिसन जुन हामीले पेसेन्टलाई भिक्टिमलाई जब फेला पारेको छौँ त्यो बेला चाहिँ अब हामीले ट्रिटमेन्ट कुनै दिन सकेन भने चाहिँ भिक्टिमको कन्डिसन झन् वर्सनिङ
नराम्रो हुँदै जाने भएकोले त्यो हुन नदिनको लागि चाहिँ हामीले फेरि इक्जाम्पल दिए यदि हामीले ब्लिडिङ त्यो अन द स्पोट हामीले रोक्न सकेन भने एक्सेसिभ ब्लिडिङ भएर मान्छे चाहिँ सकमा पनि जान सक्छ धेरै एक्सेसिभ ब्लिडिङ भएर मर्न पनि सक्छ तर हामीले कुनै ब्यान्डेज अथवा कुनै पनि रुमाल अथवा जे हामीसँग एबल त्यसले टाइटली कम्प्रेस गर्यो भने त्यसले चाहिँ ब्लिडिङ रोक्न सक्ने भएकोले त्यसलाई चाहिँ हामी प्रिभेन्ट डेटोरेसन भनेर कन्डिसन वर्सनिङ हुनबाट चाहिँ जोगाउनु अर्को मेन एउटा एम भयो हाम्रो अर्को भने चाहिँ प्रोमोट रिकभरी जस्तै अब हामीले ब्लिडिङ धेरै दिन हुन दिएनौँ एउटा भने कम्प्रेस गऱ्यौँ अनि त्यसले गर्दा चाहिँ ब्लड लस धेरै लस नभएपछि हामीले सिम्पल माइनर ट्रिटमेन्ट गरेर हामी घर फर्किन सक्ने भयौँ जसले गर्दा चाहिँ कन्डिसन वर्सनिङ पनि हुन पाएन अर्को भनेको चाहिँ जुन कन्डिसन थियो त्यो चाहिँ छिटै रिकभरी भयो पहिलाकै हेल्दी कन्डिसनमा चाहिँ रिटर्न ब्याक हुनलाई चाहिँ फर्स्ट एडले हेल्प गर्ने भएकोले चाहिँ हाम्रो की एम्समा चाहिँ तिनवटा पर्छ यसलाई चाहिँ हामी 3 P's पनि भन्छौँ 3 P's भनेको एउटा प्रिजर्भ लाइफ भयो अर्को भनेको प्रिभेन्ट डेटोरेसन भयो अर्को भनेको प्रोमोट रिकभरी भन्ने कुरा बुझिन्छ यो पनि धेरै सो इक्जाममा क्वेसन आइराखेको हुन्छ इन्ट्रान्स इक्जाममा पनि कुन चाहिँ एम पर्दैन भनेर क्वेसन सोधिरहेको हुन्छ तपाईँलाई यो तिनवटा चाहिँ पढ्ने भयो त्यो यो बाहेक अरू कुनै चिज आयो भने चाहिँ त्यो चाहिँ नपढ्ने भयो 3 P's भनेर सम्झनु प्रिजर्भ लाइफ अर्को भने चाहिँ प्रोमोट रिकभरी भनेको एज सुन एज रिकभर हुनलाई चाहिँ हामी प्रोमोट रिकभरी भनेर भन्छौँ यसमा केही क्वेरीहरू छ नेक्स्ट स्लाइडमा गएँ म अब प्रिन्सिपल अफ फर्स्ट एड भनेको के हो भन्दाखेरि जस्तै सुरुमा त अब कुनै एक्सिडेन्ट भएको छ वरिपरि मान्छे छ भने जुनसुकै ट्रमा भएपछि हामीले चाहिँ हामी पनि प्यानिक भइरहेको हुन्छ अर्को कुरा चाहिँ वरिपरि मान्छे हेरिरहेको हुन्छ तर हेल्प मागेपछि चाहिँ कुनै पनि चिज चाहिँ हामीले एज सुन एज पोसिबल गर्न सकिन्छ अरूले पनि हेल्प गरेपछि काम पनि सहज पनि हुन्छ त्यही भएर कल फर हेल्प वरिपरि मान्छे छ भने हामीले सकेसम्म कल फर हेल्प अर्को भने कामली टेक चार्ज जुन कुनै एक्सिडेन्ट देखियो कुनै पनि कन्डिसन नराम्रो कन्डिसन देख्ने बित्तिकै हाम्रो ह्युमन नेचर कस्तो हुन्छ भन्दाखेरि प्यानिक हुन्छ अब के गर्ने होला भनेर माइन्डले काम गर्न नसक्ने माइन्ड चाहिँ ब्लक भएको चाहिँ हुने भएको चाहिँ सकेसम्म चाहिँ हामीले त्यो कन्डिसनलाई चाहिँ इजिली लिएर आफू चाहिँ इन्चार्ज जस्तै अब वरिपरि मान्छे ल दाइ तपाईँ यो हात समाउनु त तपाईँ यसो गर्नुहोस् त भनेर हामीले चाहिँ काम अरूलाई पनि हामीले रिक्वेस्ट गर्न सक्छौँ त्यही भएर बिस्तारै आफू चाहिँ त्यहाँ बस्ने त्यसपछि वरिपरि जुन ह्युमन रिसोर्स यदि एभाइलेबल छ भने उहाँलाई पनि युटिलाइज गर्ने यदि कोही छ भने आफैले कामले त्यो कन्डिसनलाई चाहिँ ह्यान्डलिङ गर्नुपर्ने हुन्छ अर्को भनेको चाहिँ चेक द सिन एन्ड क्याजुअलिटी जस्तै कुनै अब जस्तै अब एक्सिडेन्टहरू भइराख्ला कुनै ठाउँमा चाहिँ अब करेन्ट लागेर बिरामी चाहिँ फेन भएको हुनसक्छ त्यो बिरामीलाई छोयो भने चाहिँ हामीलाई पनि करेन्ट लाग्न सक्ने भयो नि त त्यही भएर पहिला चाहिँ सिनलाई हेर्ने क्याजुअलिटीलाई हेर्ने अब त्यो करेन्टलाई त्यो पेसेन्टलाई छुनु त्यो भिक्टिमलाई छुनु भन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला त्यो करेन्टलाई चाहिँ छुट्याउनु पर्यो ताकि हामीलाई पनि करेन्ट नलागोस् कुनै पनि भिक्टिमलाई बचाउनु अगाडि चाहिँ आफ्नो सेफ्टी पनि पहिला हेर्नुपर्छ वरिपरि कस्तो छ के छ सिनारी हेरेर बल्ल हामीले चाहिँ त्यसमा प्रवेश गर्नुपर्छ त्यही भएर चेक द सिन एन्ड क्याजुअलिटी भनेको वरिपरि कस्तो सिनारी छ जस्तै खाल्डो छ कि के छ कि अब बमै छ कि त्यो कन्डिसन पहिला हेर्नु पर्यो किन भन्दा आफूलाई पनि जोगाउनु पर्यो अर्को भनेको हामीले भिक्टिमलाई पनि जोगाउनु छ त्यही भएर पहिला आफू सेफ हुने बल्ल अनि हामीले चाहिँ भिक्टिमलाई चाहिँ प्रायोरिटाइज गर्ने अर्को भनेको चाहिँ त्यो पछि बल्ल हामीले चाहिँ केयरफुल्ली एप्लाई फर्स्ट एड भनेको छ त्यो पछि हामीले बल्ल के गर्ने भन्दाखेरि अब फर्स्ट एड के दिन सकिन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो त्यो बेला नि हामीले वरिपरि मान्छे छ उनीहरूलाई एम्बुलेन्स बोलाउनको लागि भने त्यो बेलासम्म हामीले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो बेला गर्न सकिन्छ अब यसलाई हामीले सर्ट फर्ममा राख्यो हामीले याद हुने खालको फर्ममा राख्यो भने चाहिँ यसलाई हामी 4 C's भनेर भन्छौँ जस्तै कल फर हेल्प भयो कामली टेक चार्ज भयो सबै सीसीसी आएको छ नि त्यही भएर 4 C's भनेर चाहिँ हामीले याद गर्न सक्छौँ प्रिन्सिपल्स अफ फर्स्ट एड भन्यो भने एउटा चाहिँ कल फर हेल्प कामली टेक चार्ज चेक द सिन एन्ड क्याजुअलिटी अर्को भनेको केयरफुल्ली एप्लाई फर्स्ट एड भने जसलाई चाहिँ हामी सर्ट फर्ममा चाहिँ 4 C's भनेर चाहिँ भनिन्छ एउटा एम पढ्यौँ हामीले अर्को भनेको प्रिन्सिपल अफ फर्स्ट एड पढ्यौँ यहाँसम्म बुझिराख्नु भएको छ नि अब यो मैले क्वेसन राखेको छु यसमा
Objectives of first aid are all except हेर्नुहोस् के पर्छ एउटा एमा टु प्रिजर्भ लाइफ, बीमा टु प्रमोट रिकभरी, सीमा टु प्रिभेन्ट वर्सनिङ अफ पेसेन्ट। यसलाई पेसेन्ट भन्दा नि हामीले क्याजुअलिटी भन्न सक्छौँ। अब पेसेन्ट भनेको चाहिँ हस्पिटलमा बिरामी भएर आएर ट्रिटमेन्ट गरेकोलाई मात्रै पेसेन्ट भन्छौँ, त्योलाई अरूलाई चाहिँ हामी क्याजुअलिटी, अर्को चाहिँ भिक्टिम भनेर युज गर्न सक्छौँ। अर्को टु क्योर द डिजिज भनेर चाहिँ यसमा कुन एन्सर चाहिँ मिल्छ त? नम्बर डी, टु क्योर द हामीले डिजिज। डिजिजलाई क्योर गर्न सक्दैनौँ, किन भन्दाखेरि क्योर गर्नलाई डिजिजलाई क्योर गर्नको लागि चाहिँ जहिले पनि मेडिकल पर्सनलै चाहिन्छ, त्योसँग रिलेटेड स्पेसलाइज नलेज भएको मान्छे नै चाहिन्छ। तर अब मैले भनिहालेँ ब्लिडिङ रोक्नलाई, कम्प्रेस गर्नलाई सबैलाई डक्टरको डिग्री नै चाहिन्छ, मेडिकल स्टाफको डिग्री नै चाहिन्छ भनेको छैन। त्यही भएर चाहिँ केयर गर्नलाई चाहिँ हामीसँग डिग्री चाहियो, तर अरू काम गर्नलाई चाहिँ हामीले कुनै पनि डिग्री नचाहिने, गर्न पनि सक्ने भयो, अन द स्पोट गर्न सक्ने भएको चाहिँ हाम्रो तीनटा एमा चाहिँ यो तीनटा पर्यो भन्दाखेरि एक्सेप्ट के त टु क्योर द डिजिज चाहिँ यसको एन्सर चाहिँ एकदम राइट भन्नुभयो, डी नम्बर एन्सर भयो। जस्तै तपाईँले फर्स्ट एड किट बनाउनु भएको छ घरमा? के राख्नु भएको छ त? यो फिगरमा भए जति छ के राख्नु भएको छ त? त्यो चाहिँ हामीलाई इच एन्ड एभ्री सेकेन्ड, इच एन्ड एभ्री डे सबैले युज हुने भएकोले चाहिँ फर्स्ट एड किट चाहिँ सबैजनाले बनाइराख्नु भए चाहिँ एकदम राम्रो हुन्छ। अहिले त स्कुलमा पनि बच्चालाई पनि यो नर्सरी क्लासको 1-2 क्लासको बच्चालाई पनि फर्स्ट एड किट बनाउने प्रोजेक्ट दिइरहेको हुन्छ। त्यो किन दिएको भन्दाखेरि व्यवहारिक नलेज पनि होस् भनेर। जस्तै फर्स्ट एड किट भनेको इच एन्ड एभ्री पर्सनलाई इम्पोर्टेन्ट छ। जस्तै राति कसैलाई अब घाउ लाग्ला कहाँ बेटानी खोज्न जाने, कसैलाई ज्वरो आउला सिडामोल हामीले त्यतिकै लिन सक्छौँ। त्यस्तो कुराहरू जुन चाहिँ हामीले इजिली म्यानेज गर्न खालको, जुन इन्स्ट्यान्टली म्यानेज गर्ने खालको छ कन्डिसन छ भने चाहिँ हामी अरू ठाउँमा जानु नपर्ने, हस्पिटलसम्म पुगिन्जेलसम्म हामीले कुनै पनि कन्डिसनलाई वर्सेनिङ भन्नबाट जोगाउन सक्ने खालको छ भने हामीले घरमा यसरी बनाएर सबैले देख्ने ठाउँमा राख्यो भने सबैलाई सहज पनि हुन्छ। यसले गर्दा अब लाइफलाई हाम्रो जुन एम छ नि फर्स्ट एडको प्रिजर्भ लाइफ गर्ने, डे टु डे कन्डिसन प्रिभेन्ट गर्ने, अर्को भने चाहिँ प्रमोट रिकभरी भन्ने जुन एम छ नि त्यो चाहिँ पुरा हुन्छ। यसमा चाहिँ यस्तै हुनुपर्छ भनेको छैन, आफ्नो कन्डिसन आफ्नो निडहरू तपाईँले चाहिँ फर्स्ट एड किट चाहिँ जस्तै यस्तै डिब्बा हुनुपर्छ भनेको छैन। कुनै बक्स बनाएर पनि राख्न सक्नुहुन्छ, कुनै अब प्लास्टिकको भाँडा पनि राख्न सक्नुहुन्छ, जुन चाहिँ इजिली एभाइलेबल छ सबैले देख्ने खालको ठाउँमा चाहिँ राख्नुपर्छ। हेर्नुहोस् अब ब्यान्डेजेस भनेर छ, यो चाहिँ अब तपाईँसँग किनेर पनि राख्न सक्नुहुन्छ, धेरै पैसा पर्ने पनि होइन। यो एडेसिभ टेप भनेको टेपहरू पनि जस्तै हामीले एन्टिप्लास्टहरू राखेको हुन्छ त्यो राख्न सकिन्छ। गज प्याड्स भनेर चाहिँ कटनहरू प्याडहरू पनि हामीले इजिली सानो सानो बल्बहरू चाहिँ हामीले रोलहरू किन पाउँछ त्यो हामीसँग राख्न सकिन्छ। अर्को थर्मोमिटर भयो, धेरैलाई राति ज्वरो आउने, ज्वरो कति आयो भनेको थाहा हुँदैन, आफूलाई तातो भएको चाहिँ फिल भइरहेको हुन्छ। त्यही भएर थर्मोमिटरमा हामीले इजिली अहिले त डिजिटल थर्मोमिटर आएको छ जुन चाहिँ हेर्नलाई त्यति साह्रो हाम्रो एक्सपर्ट म्यान पावर नचाहिने भएकोले चाहिँ डिजिटल थर्मोमिटर पनि एउटा राखिराख्नु भने तपाईँलाई एकदम सजिलो हुन्छ। झन् घरमा बालबच्चा भएकोलाई चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। यो बच्चाहरू कहिले ज्वरो आउँछ भन्न सकिँदैन, राति ज्वरो आएको हुन्छ कहाँ खोज्न जाने, त्यस्तो खालको समस्या हुनुभयो। धेरै जसो फर्स्ट एड किटमा चाहिँ आफूलाई धेरै युज हुने खालको औषधिहरू राख्नुभयो, सामानहरू राख्नुभयो भने चाहिँ एकदम इम्पोर्टेन्ट। जस्तै अब अहिलेको सिनारियो यो कोभिड-19ले गर्दाखेरि यो ह्यान्ड सेनिटाइजरको एकदम धेरै डिमान्ड छ र यो एकदम धेरै निड पनि छ। तपाईँले ह्यान्ड सेनिटाइजरमा युज गर्न सक्नुहुन्छ, किन भन्दा कसैलाई फर्स्ट एड दिनुभन्दा अगाडि आफ्नो ह्यान्ड पनि तपाईँले ह्यान्ड सेनिटाइजरले सफा गर्नुभयो भने त्यो पेसेन्टलाई, त्यो भिक्टिमलाई चाहिँ पछि इन्फेक्सन हुने सम्भावना चाहिँ कम हुन्छ। अर्को भनेको बेटाडिन, सानो खालको किन पाउँछ बजारमा, त्यो किनेर राख्नु भए पनि हुन्छ, त्यस्तो धेरै पैसा पर्ने पनि हुँदैन। जस्तै ड्रग्सहरूमा चाहिँ जस्तै प्यारासिटामोलहरू राख्न सक्नुहुन्छ। अनि अर्को ओआरएस सोल्युसन भनेको ओरल रिहाइड्रेसन सोल्युसनमा के पर्छ त? जीवन जलहरू राख्न सक्नुहुन्छ। पखाला लाग्दा पनि खान मिल्ने भयो। अर्को कसैलाई रिङ्गटा लागिरहेको हुन्छ, प्रेसर लो भएको, कसैको प्रेसर लो भइराख्ने कन्डिसनहरू हुन्छ, त्यसो बेला चाहिँ हामीले ओआरएस सोल्युसन राति खोज्न कहाँ जाने, त्यही भएर त्यस्तो खालको कन्डिसनमा चाहिँ हामीले अन द स्पोट म्यानेज गर्न सक्ने। जस्तै बजारमा किनुन्जेलमा हामी आफूसँग एभाइलेबल छ भने विदिन सेकेन्ड हामीले म्यानेज गर्न सक्ने भएको, त्यही भएर यस्तो खालको औषधि पनि हामीले फर्स्ट एड किटमा चाहिँ राख्न सक्छौँ। अर्को मैले भनिहालेँ कटन रोलहरू सानो किन पाउँछ, त्यस्तो धेरै एक्सपेन्सिभ
पनि पर्नेन त्यसो खालको हामीले राखेर एकदम क्लिन निट एन्ड टाइडी बक्समा चाहिँ अब फर्स्ट एड बक्स भनेर लेबलिङ गरेर चाहिँ हामीले राख्न सक्छौँ ताकि हाम्रो र हाम्रो घरको परिवारलाई चाहिँ कुनै समस्या पर्ने बित्तिकै हामीले जति हामीले फर्स्ट एड गर्न सक्छौँ त्यति नै गर्न सकोस् र लाइफ चाहिँ प्रलङ होस् छिटै रिकभरी होस्। आज हामीले धेरै टपिक डिस्कस गरेका छौँ के टपिक डिस्कस गरेर त हामीले आज सुरुमा चाहिँ हामीले एब्रिभिएसन फर्म्सहरू डिस्कस गरौँ। एब्रिभिएसन फर्ममा के डिस्कस गरौँ त हामीले जस्तै ओडी भयो ओसी पिसी भयो एसी भयो ओडी भयो बिडी टिडिएस भयो अर्को आइएम आइबी यस्तो खालको हामीले जुन चाहिँ फ्रिक्वेन्टली युज हुने हुन्छ नि मेडिकल टर्ममा जस्तै अब नेक्स्ट क्लासमा आउँदाखेरि सर्ट फर्महरू युज गर्नु पर्दाखेरि अहिले नै तपाईँलाई नलेज भयो भने चाहिँ मलाई सहिलो पनि भयो तपाईँलाई पनि अपडेट हुँदै जाने भएकोले चाहिँ मैले यसमा अहिले युज हुने खालको फ्रिक्वेन्टली युज हुने खालको टपिक चाहिँ मैले चुज गरेको छु जसले गर्दा पछिको क्लासमा तपाईँलाई इजी होस् जुनसुकै चिजमा पनि हामीले नन टु अननोन गयो भने सहिलो हुन्छ मैले पहिलाको क्लासमा भनिसकेको छु त्यस्तो भयो चाहिँ एकदम इजी हुन्छ एकैचोटि भास्ट टपिकमा गयो भने दिमागमा घुस्दैन के पढ्या होला भनेर इरिटेसन लाग्ने पढ्नु मन नलाग्ने त्यस्तो खालको सिम्टमहरू देखा पर्ने भएकोले चाहिँ मैले सकेसम्म चाहिँ इजी टपिक जुन चाहिँ इच एन्ड एभ्री डे लाइफमा युज हुने अर्को भनेको चाहिँ सबै तपाईँको मेडिकल लाइनमा जुन जुन टपिक चाहिँ फ्रिक्वेन्टली युज हुन्छ त्यो अनुसार चाहिँ मैले टपिक सेलेक्सन गरेको छु। अब सुरुमा चाहिँ हामीले एब्रिभिएसन फर्म भनेर चाहिँ धेरै त टपिक डिस्कस गऱ्यौँ त्यो जस्तै एसिपिसी भयो अर्को ओडिटिडिएस बिडी त्यस्तो खालको हामीले डिस्कस गऱ्यौँ। सेकेन्डमा चाहिँ हामीले के डिस्कस गऱ्यौँ त रुट्स अफ एडमिनिस्ट्रेटिङ ड्रग्स भनेर चाहिँ गऱ्यो जस्तै ड्रग्सहरू एडमिनिस्टर गर्दाखेरि कुन कुन रुट्सहरू चाहिँ हामीले युज गर्नु कुन कुन माध्यमबाट चाहिँ हामीले युज गर्न सकिन्छ भनेर एउटा चाहिँ हामीले के भन्छ इन्ट्राभेनस भयो इन्ट्रामस्कुलर भयो सबलिङ्गुअल भयो फ्रिक्वेन्टली कन्भिनियन्टली युज गर्न सक्ने भनेको चाहिँ ओरल भयो त्यो चाहिँ हामीले डिस्कस गऱ्यौँ। अनि लास्टमा हामीले टपिक डिस्कस गरेको भने चाहिँ फर्स्ट एड भने के हो यसको एम्स के हो प्रिन्सिपल के हो त्यसको एमसिक्यू बारे डिस्कस गऱ्यौँ। अर्को भनेको चाहिँ हामीले फर्स्ट एड किटमा के राख्न सकिन्छ त यसको इम्पोर्टेन्ट के छ भनेको हामीले डिस्कस गऱ्यौँ। अब यसो फर्स्ट एडमा चाहिँ धेरै भास्ट टपिक छ मैले भनिहालेँ ड्राउनिङ भयो अरू सबै चिजमा हामीले फर्स्ट एड म्यानेज गर्न सबैको अलिअलि फरक हुन्छ त्यो चाहिँ हामीले तपाईँले बुकहरू हेर्नु भए पनि हुन्छ के छ पहिलाकै त्यही कुरा नै हो रिपिटेसन चाहिँ गर्नु केही कन्फ्युजन छ भने क्वेसन सोध्नु सक्नुहुन्छ। यति फेरि यसरी पछाडि अगाडिसम्म यसरी हेर्नुहोस् आजको स्लाइड हामीले फर्स्ट एड किटमा के हुन्छ भन्ने कुरा चाहिँ भयो यस्तै हुनुपर्छ भनेको छैन तपाईँको कन्भिनियन्स अनुसार तपाईँको युज अनुसार तपाईँ छुट्टै बनाउन सक्नुहुन्छ। अनि हामीले क्वेसन डिस्कस गर्ने एउटा द अब्जेक्टिभ्स अफ फर्स्ट एड आर अल एक्सेप्ट भनेर यसमा चाहिँ हाम्रो डी एन्सर रहेको छ अघि नै हामीले डिस्कस गरिसकेका छौँ। वान बाई वान हामी चाहिँ फेरि रिपिट गर्दैछौँ। प्रिन्सिपल अफ फर्स्ट एडमा चाहिँ यो फोसी भनेर भने यसरी हेर्नुहोस् त सबैजनाले फोसी भनेर भन्छौँ। अर्को भनेको चाहिँ हाम्रो एम्स अफ फर्स्ट एडमा चाहिँ 3P भनेर भनेका छौँ। अर्को चाहिँ प्रिजर्भ लाइफ भयो प्रिभेन्ट डेटोरिएसन भयो अर्को चाहिँ प्रमोट रिकभरी भनेर चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। अर्को फर्स्ट एड भने के हो यसको डेफिनेसन जस्तै कुनै पनि फुल मेडिकल ट्रिटमेन्ट पाउनु अगाडि हामीसँग भएको स्रोत साधनले इमर्जेन्सी अथवा इमिडिएट केयर कसैलाई इन्जर्ड पिपुल अथवा क्याजुअल्टीलाई हामीले प्रोभाइड गर्छौँ त्यसलाई चाहिँ हामी फर्स्ट एड भन्छौँ भनेर हामीले यसमा डिस्कस गऱ्यौँ। जस्तै वाट आर रुट्स अफ एडमिनिस्ट्रेटिङ ड्रग्स भनेर हामीले अघि नै भनिसक्यो जस्तै ओरल भयो सबलिङ्गुअल भयो इन्ट्राभेनस भयो इन्ट्राडर्मल भयो अर्को भने इन्ट्रामस्कुलर फ्रिक्वेन्टली हामीले चाहिँ यो युज हुने भएको यो 5 टपिक राखेको छु। अरू पनि धेरै रुटहरू छन् सबै कुरा अहिले नै जानुपर्छ भनेको छैन पहिला सिम्पली कमनली जे युज हुन्छ त्यो चाहिँ हामी डिस्कस गऱ्यौँ भने सहिलो हुन्छ।
जस्तै यसमा चाहिँ पिसी को फुल फर्म के हो भनेको अघि तपाईले आन्सर भनिहाल्नु भयो। अर्को भनेको चाहिँ एससी को के हो एब्रिभिएसन फुल फर्म जस्तै इन्ट्रामस्कुलर भन्ने बित्तिकै आइएम भन्ने कुरा बुझिहाल्यो। अर्को भनेको चाहिँ हाम्रो बीडी भनेको ट्वाइस अ डे भन्ने कुरा हामीले अघि वन्स अ डे भनेको चाहिँ हाम्रो ओडी भइहाल्यो। जस्तै अघिकै फेरि रिपिट हुँदैछ ओडी भन्ने बित्तिकै वन्स अ डे भयो, आइएम भने इन्ट्रामस्कुलर भयो, आइबी भने इन्ट्राभेनस भयो, एससी भन्ने बित्तिकै हामीले सबक्युटानस भनेर अघि नै मैले भनिसकेको छु। एस भनेको आवरली, स्ट्याट भनेको इमिडिएटली मेडिसिन प्रेस्क्राइब स्ट्याट भन्छौँ, क्युआइडी भनेको 4 टाइम्स अ डे त्यसलाई चाहिँ हामी 6 आवरली भन्छौँ, टिडिएस भने 3 टाइम्स अ डे 8 आवरली भन्छौँ, बीडी भने बित्तिकै ट्वाइस अ डे 2 टाइम्स अ डे भइहाल्यो। अर्को भनेको चाहिँ इफ नेसेसरी एसओएस, वेन रिक्वायर पिआरएन, इच नाइट दिनको दिन राति खाने खालको औषधि छ भने ओएन छ, दिनको दिन बिहानै खाने खालको छ भने इच मर्निङ ओएम भन्छौँ। सुत्नु अगाडि औषधि खाने खालको छ भने त्यसलाई चाहिँ हामी बेड टाइम एचएस भनेर भन्छौँ। भन्दाखेरि अर्को भनेको चाहिँ पिएम आफ्टरनुन इभिनिङ भनेर भन्छ। एएम भनेको इन द मर्निङमा 1 डोज खाने खालको औषधि छ एएम भनेर लेख्छौँ। पिसी भनेपछि आफ्टरनुन मिल भयो। एसी र पिसीमा इन्टरचेन्ज छ है, एसी भनेको चाहिँ बिफोर मिल, पिसी भनेको चाहिँ आफ्टर मिल भन्ने कुरा चाहिँ बुझिन्छ। केही क्वेरिजहरु छ तपाईलाई यहाँसम्म? एक्सक्युज मी म्याम, सबक्युटानियस भनेको के हो? सबक्युटानियस भनेको सबक्युटानियस भने सबक्युटानियस भन्नुभयो। सबक्युटानियस भनेको म्याम त्यो चाहिँ त्यो स्किनको मुनि हाम्रो सबक्युटानियस फ्याट छ नि, त्यस्तोलाई चाहिँ सबक्युटानियस भन्नुपर्छ। इन्सुलिनहरु सबक्युटानियस दिन्छ के, यो मसल लेयर भन्दा माथि हामीले सबक्युटानियस फ्याटमा दिएको छ भने त्यसलाई चाहिँ हामी सबक्युटानियस भनेर भन्छौँ। इन्ट्राभेनस भनेको भेन छ नि हाम्रो, क्यानुलाहरु लागेको त देख्नु भएको छ होला नि तपाईले हैन? देख्नु भएको छ? हस्पिटल गए जानु भएको छ होला नि त हैन? क्यानुलाको थ्रुबाट दियो, डाइरेक्ट भेनबाट दियो भने चाहिँ हामी इन्ट्राभेनस भन्छौँ। मासमा दियो भने इन्ट्रामस्कुलर भनेर भन्छ। सबक्युटानियस भन्ने बित्तिकै इन्ट्रामस्कुलर भन्दा माथि हुन्छ, जुन चाहिँ सबक्युटानियस फ्याटमा जस्तै बोसो भन्छ नि त्यसमा दिने चाहिँ हामी सबक्युटानियस भनेर भन्छौँ के। ओके म्याम। अरु केही क्वेरी छ यसमा? नो म्याम। अरु कसैलाई केही छ भने सोध्नु भयो हुन्छ। अझै सोध्नु पर्छ भनेको छैन। तपाईले अरु बुक पनि यसो हेर्नु, एमसीक्यू बुकहरु हेर्नु, पढ्नुहोस्। त्यसमा कुनै क्वेरीजहरु छ भने एनी टाइम तपाईले सोध्न सक्नुहुन्छ। अझै क्लासमा सोध्नु पर्छ भनेको छैन। फर्स्ट इयरको बारे त बुझ्नु भयो होला, फर्स्ट इयरको बुकहरु पनि होला, एकचोटी त्यो हेर्नु सबै। तपाईँ रिपिटेसन गरेर देखाइदिएको छु, यो जस्ट अप्ठ्यारो होला भनेर। Any questions? No miss. त्यसो भए सबैजनालाई थ्याङ्क यू। आजको हाम्रो यो थर्ड विष्णु सर, विष्णु सर कोही हुनुहुन्छ? हेलो हजुर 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 सर, क्लास सकिसकेको छ, त्यही भएर हजुरलाई फेरि ह्यान्ड ओभर दिउँ भनेर। हस् सबै पार्टिसिपेन्ट्सहरूलाई पनि धेरै धेरै थ्याङ्क यू, अनि सरलाई पनि धेरै धन्यवाद।
हस् थ्याङ्क यू सर। हस् हामी फेरि भेटौँला म्याम। भाइ बहिनीहरू आजको लागि दोस्रो क्लास पनि सकियो। सो सबैलाई पार्टिसिपेसन भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको क्लास यति नै गर्दै भोलि बिहान 8 बजे फेरि भेटौँला। आजलाई बाई बाई।